सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा उपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कार्यालयबाटै पक्राउ, भन्छन् राजनीतिक पूर्वाग्रह विरुद्ध खुलेर लड्नुहोस्। सहकारी प्रकरणमा पक्राउ परेका छविलाल जोशीलाई थप 20 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतको अनुमति, असोज 17 गतेदेखि लागू हुने गरी उनलाई 20 दिन म्याद थप गरियो। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेबारे पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जवाब, भन्छन् जे गर्छ कानूनले गर्छ। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले दियो भिसा, सन्दीपले अब अमेरिकामा आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खला खेल्न पाउने। पशुपतिको गौशाला धर्मशाला विवाद प्रकरणमा उच्च अदालत पाटनद्वारा अल्पकालीन अन्तरिम आदेश जारी। सरकारलाई ज्ञापन पत्र बुझाउन र संसदको विशेष अधिवेशन बोलाउन विपक्षी दलको कार्यदल गठन, कार्यदलले ज्ञापन पत्र आइतबारसम्म तयार गर्ने र कार्तिक 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाउने तयारी। वर्तमान ओली सरकारले दल फुटाउने अध्यादेश ल्याउन खोजेको विपक्षी दलहरूको आशंका, विशेष अधिवेशन माग गर्ने। निर्वाचन आयोगले तोक्यो आगामी मङ्सिर 16 गते हुने पालिका उपनिर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालय रहने ठाउँ, सम्बन्धित ओडाको केन्द्र रहेको ठाउँमा मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय रहने। पुननिर्माणका काममा गम्भीरताका साथ लाग्न तिनै तहका सरकारलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह, कसरी जनतालाई छिटो राहत र आवास उपलब्ध गराउन सकिन्छ भन्नेमा ध्यान दिनुपर्नेमा जोड। असोज 2 साताको बाढीले क्षति पुर्याएको काबेली करिडोर प्रसारण लाइन तिहार अघि सञ्चालनमा ल्याइने 132 केभी डबल सर्किट प्रसारण लाइनको पुननिर्माणको काम धमाधम हुँदै। असोजको 2 साता परेको 54 वर्षा यताकै सबैभन्दा ठूलो वर्षाले नेपालमा 46 अर्ब रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुसन्धान, मनसुनजन्य विपदका कारण स्वदेशी र विदेशी सहित 250 जनाको मृत्यु। वर्तमान सरकारमा कुनै पनि दरार र खटपट नआएकोले 2084 सनले कङ्ग्रेस नेता रामहरि खतिवडाको भनाई, पहिलो प्राथमिकतामा जनतालाई राखेर काम गर्नुपर्ने सुझाव। पूर्वाधार विकास आयोजनालाई प्रभावकारी बनाउन नीतिगत विषयमै जोड दिइने उप प्रधानमन्त्री प्रकाश मान सिंहको भनाई, कामलाई प्रभावकारी बनाउन नीतिगत विषयमै बढी जोड दिनुपर्ने तर्क। स्वास्थ्य स्वयंसेविकालाई निशुल्क यातायात सुविधा दिन स्वास्थ्य मन्त्री प्रदीप पौडेलको सक्रियतामा यातायात व्यवसायीहरूबै सहमत, कामका सिलसिलामा हुने यातायात निशुल्क गरिदिन आग्रह। स्वास्थ्य मन्त्री प्रदीप पौडेल र अभियन्ता डाक्टर गोविन्द केसीबीच भेटवार्ता, स्वास्थ्य मन्त्रीले केसीलाई भने, तपाईँले उठाएका माग पूरा गर्न प्रक्रिया अघि बढाएका छौँ। विपद व्यवस्थापनको नाममा जनतालाई ठगी गर्ने काम हुन नदिन सरकारसँग राष्ट्रिय सभाका सांसदहरूको आग्रह, भन्छन् निष्पक्ष र पारदर्शी राहत वितरण गर्नु। मौसम परिवर्तनसँगै बालबालिकामा संक्रमण जन्ने तथा श्वास प्रश्वास सम्बन्धी समस्या देखिने क्रम बढ्यो, काठमाडौँमा पछिल्लो केही दिन यता चिसो महसुस हुन थाल्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट भएको फैसला उप चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदन। बाढी पहिरो प्रभावितका लागि स्थायी आवास निर्माण गर्न भौगर्भिक अध्ययन सुरु, पीडितहरूमा तत्काल राहत पुर्याउन सरकारलाई आग्रह। बाढी पहिरोका कारण बेपी राजमार्गमा कष्टपूर्ण यात्रा, यात्रुहरू भन्छन् आउजाउ गर्नै पर्ने बाध्यता छ तर बाटो डरलाग्दो भयो। दशैं अवधिमा काठमाडौँ उपत्यकाबाट 125 वटा मोटरसाइकल चोरिए, काठमाडौँ महानगरबाट मात्रै 74 वटा मोटरसाइकल हराएको प्रहरीद्वारा जानकारी। काठमाडौँ उपत्यकामा दशैंको अवधिमा 755 जना ट्राफिक प्रहरीको मापसे कारबाहीमा 660 जना सवारी चालक तीव्र गतिमा सवारी चलाएको आरोपमा कारबाहीमा पक्राउ। वर्तमान सरकार गठन भएपछि निजी क्षेत्रको आत्मविश्वास बढेको अर्थ मन्त्रालयको दावी, केही चुनौतीहरू रहे पनि पहिलेको तुलनामा सुधार आइरहेको मन्त्रालयका प्रवक्ता महेश भट्टराईको भनाई। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी नवराज कार्की आर्थिक अनियमिततामा मुछिए, प्रहरी हेडक्वार्टर तानिए। औँलो सार्ने लामखुट्टे विरुद्ध प्रयोग हुँदै आएको कीटनाशक विषादीको प्रभावकारिता बारेमा सुदूरपश्चिमका 2 जिल्लामा अध्ययन अनुसन्धानको काम सुरु, कैलाली र कञ्चनपुर उच्च जोखिममा। कुलेखानी फाकेल र सिस्नेरी दक्षिणकारी सडक 3 दिन बन्द, हेटौँडा जोड्ने छोटा सडक खण्ड बन्द भएपछि कान्ति लोकपथमा जाम बढ्यो।
वैदेशिक रोजगार बोर्डको सफ्टवेयरमा समस्या देखिएपछि सेवा प्रभावित, वैदेशिक रोजगारीमा गएर मृत्यु भएका तथा अङ्गभङ्ग भएका कामदार र उनीहरूका परिवारलाई प्रदान गरिने आर्थिक सहायता वितरण लगायतको काम रोकियो। धनगढी उपमहानगरपालिकाले कैलाली र कञ्चनपुरका थप चार स्थानीय तहलाई पनि सब चिस्यान सेवा दिने। बालिकालाई वेश्यावृत्तिमा लगाएको आरोपपछि फरार रहेका गेस्ट हाउस सञ्चालक पक्राउ, पक्राउ पर्नेमा नुवाकोटको ताँती गाउँपालिका छका 29 वर्षका सुजन तामाङ रहेको प्रहरीद्वारा जानकारी। नवलपरासीमा बाघको आक्रमणबाट 63 वर्षका जीवन बहादुर थिङको मृत्यु, दाङमा टिप्पर सडकबाट 100 मिटर तल खस्दा चालक प्रभु चौधरीको ज्यान गयो। महुतरीमा जङ्गली जनावरबाट बाली नाली जोगाउन लगाएको विद्युतीय बारबाट करेन्ट लागेर एक बालिकाको मृत्यु, दुई बालिका घाइते, स्थानीय अस्पतालमा उपचार हुँदै। उत्पादन महाअभियान नेपालद्वारा नेपालमै फल्ने अर्ग्यानिक स्याउ खेर गएको भन्दै सरकारको ध्यानाकर्षण, बाटो अभावका कारण उक्त स्याउ बजारमा पठाउन नसकेको गुनासो। नेपाल राष्ट्र बैङ्कद्वारा सेवा रेमिट प्रणालीको इजाजत पत्र खारेज, कुनै लेनदेन बाँकी रहेको भए 35 दिनभित्र जानकारी गराउन बैङ्कको आग्रह। अनलाइन भुक्तानी सेवा ल्याउन राष्ट्र बैङ्कको कसरत, इन्टरनेट नपुग्ने ग्रामीण भेगलाई पनि समेट्न सकिने। सुनको भावमा लगातार कीर्तिमान बन्ने क्रम जारी, शुक्रबार पनि बढेर तोलामा 1,64,400 रुपियाँ पुग्यो, अझै बढ्न सक्ने सम्भावना। यो साताको सेयर बजार समग्रमा 77 अङ्कले बढ्यो, दसैँपछिको 3 दिनमा 16 अर्बको कारोबार। QFX ले दियो दीपक र दीपाको चलचित्र छक्का पञ्जा 5 र विराज भट्टको चलचित्र 12 गाउँलाई सुपरहिटको मान्यता, दुवै चलचित्रले दर्शकको मन जित्दै। सौरभ चौधरीले निर्देशन गर्ने आगामी फिल्म कर्माको शीर्ष भूमिकामा विपिन कार्की अनुबन्धित, फिल्मको प्रदर्शन चैत्र 29 गतेलाई तय। पहिलो T20 खेलमा घरेलु टोली अमेरिकालाई नेपालले 17 रनले हरायो, अब नेपाल र अमेरिका बीचको दोस्रो T20 खेल आइतबार, तेस्रो तथा अन्तिम खेल सोमबार हुने। काठमाडौँमा जारी साफ महिला च्याम्पियनसिप फुटबलमा श्रीलङ्काले विजयी सुरुवात गर्यो। नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टिम पोखरा एभेन्जर्सद्वारा गण्डकी हिरोजका लागि खुला दरखास्त आह्वान। नेपाल तेक्वान्तो संघ र नेपाल स्थित कोरियाली राजदूतावासको संयुक्त आयोजनामा कोरियाली राजदूत ओपन तेक्वान्तो च्याम्पियनसिप 2024 सुरु, 5 गतिसम्म सञ्चालन हुने। वेस्ट इन्डिजसँगको T20 श्रृङ्खला श्रीलङ्काले जित्यो, अब श्रीलङ्का र वेस्ट इन्डिज बीचको 3 खेलको एक दिवसीय श्रृङ्खला आइतबारदेखि सुरु हुने। भारतको मुम्बईमा ताइवानको सम्पर्क कार्यालय खोलेपछि चीनले गर्यो विरोध, संसारमा एउटा मात्र चीन रहेको र ताइवान चीनको अभिन्न अङ्ग भएको चिनिया दूतावासकी प्रवक्ताको भनाइ। पाकिस्तानको पन्जाब प्रान्तमा विद्यार्थीहरूको प्रदर्शन चर्किएपछि शैक्षिक संस्थाहरू बन्द, करिब 2,60,00,000 बाल बालिकाको पठन पाठन प्रभावित, 380 जना पक्राउ। र हमासका मुख्य नेता याङ्गा सिनोवार मारिएको घटनाप्रति विश्व समुदायको ध्यानाकर्षण, दक्षिणी गाजामा गरेको आक्रमणमा सिनोवार मारिएको दावी।